तपाईं पनि आफ्नो YouTube च्यानलको लागि यस्तो इन्ट्रो बनाउन चाहन्छु भने यो भिडियो तपाईं लास्टसम्म हेर्नुहोस्, किनभने आजको यो भिडियोमा म तपाईलाई एकदमै राम्रो तरिकाले भन्नेछु कि यसरी इन्ट्रो कसरी बनाउने। त सबैभन्दा पहिले तपाईं आफ्नो मोबाइलमा गुगल ओपन गर्नुस्। ओपन गरिसकेपछि सर्च बारमा गाइज यहाँ लेख्नुस् तपाईं FLIXPREES। यो लेखिसकेपछि गाइज तपाईको सामनेमा फिल फ्रेक्स लेखिसकेपछि तपाईं सर्च गर्नुहोला गुगलमा। त्यसपछि यस्तो प्रकारको इन्टरफेस आइहाल्छ। त्यसपछि तपाईलाई फर्स्ट नम्बरमा एकचोटि क्लिक गर्नुपर्छ। यो फर्स्ट नम्बरमा क्लिक गरिसकेपछि फेरि यस्तो प्रकारको इन्टरफेस देख्नको लागि मिल्छ। त्यसपछि गाइज यहाँ स्टार्ट टु फ्रीमा एकचोटि क्लिक गरेर यसलाई फ्रीमा युज गर्नुस् त्यो भनेछ। त म योमा एकचोटि क्लिक गरेर तपाईलाई एउटा इन्ट्रो बनाएर हेराउँदै छु। त जस्तै कि म योमा एकचोटि क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि यहाँ तपाईलाई भन्छ साइन अप गर्नको लागि र तपाईँ आफ्नो नेमबाट पनि तल दिएकोमा आफ्नो साइन अप गर्न सक्छु। त म यहाँ साइन अप गर्छु। त्यसपछि म आफ्नो कुनै एउटा लगइन गरिसके। तपाईँ पनि आफ्नो फेकी आइडीबाट लगइन गर्नुहोला। आफ्नो च्यानलको जुन जिमेलबाट छ त्योमा तपाईँ नलगिन गर्नु। त्यसपछि यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि गाइस सबैभन्दा तल आउने। त्यसपछि यहाँ छ फ्री प्लान टेम्प्लेट। यो फ्री प्लान टेम्प्लेटमा यहाँ यो होइन, यो पनि होइन र यो पनिमा क्लिक नगरेर तपाईँ फ्री प्लान टेम्प्लेटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई फ्रीमा युज गर्नको लागि धेरै टेम्प्लेटहरू आइहाल्छ, जसबाट तपाईँ आफ्नो युट्युब च्यानलको फ्रीमा बनाउन सक्छु इन्ट्रो। त यहाँ म एउटा इन्ट्रोलाई सेलेक्ट गरेर हेराउँदै छु कुन प्रकारले म यहाँ तपाईलाई बनाएर हेराउँदै छु। जस्तै कि मलाई यो राम्रो लाग्यो त म यहाँ यो जुन भिडियो मलाई मन लाग्यो त्योमा एकचोटि क्लिक गर्छु। जस्तै कि मलाई यो मन लाग्यो। तपाईलाई जुन पनि मन लाग्छ धेरै प्रकारको इन्ट्रो छ त्योमा एकचोटि क्लिक गर्नुहोला। त योमा एकचोटि क्लिक गरिसकेपछि गाइस यस्तो प्रकारको इन्टरफेस खुलेर आइहाल्छ। त्यसपछि गाइस तपाईले यहाँ मिल्ने छ कस्टममा एकचोटि क्लिक गरिसकेपछि यहाँ कस्टम टु स्टार्टमा क्लिक गरिसकेपछि गाइस यो स्टार्ट हुन लाग्छ। त्यसपछि यस्तो प्रकारको इन्टरफेस फेरि खुलेर आइहाल्छ। त्यसपछि तपाईँ फर्स्ट नम्बरमा तपाईँ केही पनि लेख्न सक्छु। जस्तै कि म लेखिरहेको छु यहाँ वेलकम टु। फर्स्ट नम्बरमा वेलकम टु लेख्छु म। त्यसपछि सेकेन्ड नम्बरमा तपाईँ आफ्नो च्यानलको नाम लेख्ने। म फर्स्ट नम्बरमा वेलकम एन्ड टु लेख्छु। त्यसपछि गाइस सेकेन्ड नम्बर र थर्ड नम्बर तीनवटा अप्सन हुन्छ। तपाईलाई सेकेन्ड नम्बरमा आफ्नो च्यानलको नाम राख्नुपर्छ र थर्ड नम्बरमा फेरि तपाईँ आफ्नो युट्युब च्यानलमा स्वागत गर्छु के गर्छु त्यो भन्नुहोला। त यहाँ म आफ्नो मेन टाइटलमा राख्छु, मिडलमा आफ्नो च्यानलको नाम जस्तै मा हजारी कमेडी राखिसकेपछि थर्ड नम्बरमा राख्छु युट्युब च्यानल। यहाँ गाइस थर्ड नम्बरको अप्सन छ नि त्यहाँ राख्छु म युट्युब च्यानल। त वेलकम टु मा हजारी कमेडी युट्युब च्यानल गरिसकेपछि यहाँ छ अर्डर, सबमिट अर्डर। योमा एकचोटि क्लिक गरिसकेपछि गाइस फेरि यहाँ तपाईलाई यस प्लेस अर्डरमा क्लिक गर्नुपर्छ। यहाँ यस प्लेस अर्डरमा क्लिक गरिसकेपछि फेरि तपाईले एकचोटि अर्डर गर्नुपर्छ। जस्तै भ्युज माई अर्डरमा एकचोटि फेरि क्लिक गर्नु होला यहाँ र यहाँ क्लिक गरिसकेपछि गाइस फेरि यस्तो प्रकारको इन्टरफेस आउँछ र तपाईको भिडियो रेडी भइहाल्छ। जस्तै कि यहाँ म तीनवटा बनाएको थियो, त्यसै कारणले यो फर्स्ट नम्बरमा अहिले बनाएको छु। त्योमा एकचोटि क्लिक गरेर तपाईलाई हेराउँदै छु र योमा एकचोटि क्लिक गर्छु। यो मेरो अहिले बनाएको छु त्यसै कारणले र योमा एकचोटि क्लिक गरिसकेपछि यो यस प्रकारले ट्रेन्डिङ हुन्छ। ट्रेन्डिङ भइसकेपछि तपाईले एकदमै राम्रो तरिकाले हेर्न सक्छु कि कुन प्रकारले यो बनेको छ। त तपाईँ पनि यस्तै प्रकारको बनाउन चाहन्छु भने यो एकदमै राम्रो तरिकाले यो ट्रिकलाई फलो गर्नु। त्यसपछि यहाँ थ्री डटमा क्लिक गरेपछि डाउनलोडको अप्सन मिल्छ, त्योमा एकचोटि क्लिक गरेपछि यसलाई आफ्नो ग्यालेरीमा सेभ गर्न सक्छु। त यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्नुहोला। च्यानलमा नयाँ छु भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई।